मेरो हामी सबैको सामुदायिक रेडियो रूपंदेही एफएम एक सौ दुई मेगा हर्जन में डब्ल्यू डब्ल्यू एफएम डट संसार भर सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ आत्म आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम अखण्डी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि सबैलाई प्रेमले अभिवादन टक्र्याउँछु हिजोको हाम्रो प्रसङ्ग थियो शुभेच्छा शब्द हो अर्थात् आत्मामा परिणत हुनको लागि ज्ञानी भएर आत्मा रूपमा परिणत हुनको लागि विभिन्न सात आधारहरूमध्ये पहिलो आधारको रूपमा हिजो शुभेच्छाको प्रसङ्ग हामीले गरेका थियौँ अर्थात् हाम्रो प्रबल इच्छा अत्यन्त बलियो इच्छा के हुनु पऱ्यो भने म आत्मामा परिणत हुन्छु म आत्मा रूपले रहन्छु अमर रूपले सदाकालीन रूपले सनातन रूपले अर्थात् परमात्मा रूपले आनन्दै आनन्दमा रहन्छु भन्ने यस्तो अठोट यस्तो दृढता यस्तो निश्चय हामीले आफूले गर्नुपर्छ तब मात्रै हामीले आत्मामा परिणत हुन आत्मा रूपले रहिरहन सम्भव हुन्छ भन्ने आदि प्रसङ्गमा हिजो हामीले हामीले भनेका थियौँ अब आजको दोस्रो आधारमा हामी जान्छौँ त्यो दोस्रो आधार हो खानपिनमा दृष्टि खानपिनलाई आहार भन्छ यो आहारको सँगसँगै बिहार भनेको बाहिरी प्रमाण अनि व्यवहार र आचरण यो चारवटा विषयमा हामीले विशेष ख्याल गर्नुपर्छ किनभने हाम्रो ठुलो लक्ष्य हाम्रो चाहिने लक्ष्य चाहिने ठुलो छ चा। र स्वाभाविक स्वाभाविक पनि छ र त्यसको विकल्प पनि छैन किनकि सदा भएको वस्तु त आत्मा हो हामी सबैको स्वरूप आत्मा हो सधैँ अमर रूपले सधैँ सुखी भएर रहनलाई आत्मा रूपले बाहेक अरू रूपले रहनु सम्भव पनि छैन फेरि हामी सबैले सधैँ रहिरहन चाहेकै छौँ चाह। त्यो आत्मा रूपले नै हुन्छ सधैँ स्वावलम्बन आफै आफ्नो उसमै रहन चाहन्छौँ चाह। त्यो पनि आत्माबाटै हुन्छ हामी अति सुख शान्तिले सधैँ रहिरहन चाहन्छौँ त्यो पनि आत्मा रूपबाटै हुन्छ त्यसैले यस्तो ठुलो कुरा पाउनलाई हामीले आफ्नो पूर्व स्वभाव पनि हामीले त्यही किसिमबाट नै हामीले बनाउनु पर्छ अब यो खानपिन आहार बिहार व्यवहार र आचरण हाम्रो सबै राम्रो छ यदि हाम्रो सबै कुरा एकदम सात्विक छ अति राम्रो छ एकदम आदर्शमय छ अत्यन्त उपयोगी छ अत्यन्त प्रशंसनीय छ भने त त्यो ठिकै छ बेसै कुरा हो त्यसलाई चाहिँ नि दृढ गर्दै जानु पर्यो होइन त्यस्तो स्थितिमा त पुगिएको छैन भने त्यो स्थिति चाहिँ नि बनाउनु पऱ्यो त्यो आफ्नै हातमा छ अब हाम्रो ठुलो लक्ष्य भएपछि त हामीले लक्ष्य बनाउन हामीले त आधार खडा गर्न त हामीलाई सजिलो हुन्छ र हामी गर्न सक्छौँ त्यसैले यस सन्दर्भमा खानपिन हाम्रो के हुनु पऱ्यो भने खाने खानेपिउनु हाम्रो चाहिँ नि स्वाभाविक हुनु पऱ्यो कुनै पनि खाना खाँदा पिउँदा हामीलाई चाहिँ नि अस्वाभाविक अनुभव नहोस् किनभने सदा सुख शान्तिमा रहनु छ हामीले यस्तो खाना खानु पऱ्यो जो हामी शान्त वातावरणमा सुखी वातावरणमा जतिखेर पनि रहिरहन सक्छौँ त्यस्तो खाना पनि हाम्रो चाहिने भइरहनु पऱ्यो तर यस्तो खाना खानु भएन कि खाएपछि उत्तेजित हुने खाएपछि चाहिने त्यो सुख शान्ति नै डामाडोल हुने खाएपछि नै भद्रगोल हुने खाएपछि नै असन्तुलन हुने खाएपछि नै आफूलाई चाहिने Uh, आत्मग्लि हुने uh, खाएपछि ए मैले नखानु पर्ने थियो बेकारमा खाएछु भन्ने यस्तो हुने त्यस्तो चाहिने uh, नहोस् हाम्रो हरेक खानपिनमा uh, त्यसलाई चाहिँ नि हामीले शास्त्रीय भाषामा भनियो भने त सात्विक आहार भन्छ uh, तामसिक राजसिक आहार नखाएर रा, सात्विक आहार सात्विक आहार भन्नाले छोटकरीमा के भने यी गोरसहरू पर्छन् अनि फलफुलहरू पर्छन् अनि शुद्ध चिजहरू पवित्र चिजहरू पर्छन् अब यिनीहरूलाई चाहिँ नि हामीले सेवन गर्दा राम्रो हुन्छ त्यो गर्नुपर्छ किन ठुलो लक्ष्य छ नि हाम्रो र खानेकुराहरू पनि हामीले धेरै धेरै नखाएर कम कम खाने गर्नुपर्छ बरु त्यो टाइम टाइममा भइरहेको र अब किन किन यस्तो गर्नु पर्छ भने हामीले जे खान्छौँ चा, मन चाहिँ नि त्यसैबाट त्यही अनुसारै बन्छ अब यो आहार विहार व्यवहार आचरण यो सबै राम्रो हुनुपर्ने कारण के भने हाम्रो मन चाहिँ नि त्यही किसिमबाट हुन्छ हामी अब जहाँ जथाभाइ जा घुम्न लाग्यौँ भने हाम्रो मन त्यही किसिमबाट जथाभावी हुन्छ होइन हामी चाहिने पुण्य आर्जन कहाँ पुण्य आर्जन गर्न सकिने कहाँ अथवा आफ्नो जुन ज्ञान छ त्योभन्दा पनि अझ बढ्ने खालको अथवा जो आफ्नो ज्ञान प्राप्त भइराखेको छ त्यो प यथावत रहन सके सक्ने सके बढोत्तरी हुन सक्ने अब त्यस्तो चाहिँ चाहिने हुनु पऱ्यो हाम्रो चाहिँ नि आ... त्यसो हुनाले त्यही किसिमबाट हामीहरूले चाहिने बाहिरी चाहिने सम्बन्ध भेटघाट त्यो किसिमबाट गर्दाखेरि चाहिने राम्रो हुन्छ अनि व्यवहार पनि हाम्रो एकदमै आदर्शमय हुनुपऱ्यो एकदम स्वावलम्बन हुनु पऱ्यो व्यवहार हाम्रो एकदमै घरभित्र होस् या बाहिर होस् अत्यन्तै इमान्दारी हुनु पऱ्यो कमसेकम चौबिस घन्टामा आठ घन्टा हामीले आफ्नो चाहिने काममा डटेकै हुनु पऱ्यो किनभने आफू काममा लाग्न सकियो भने अरूलाई पनि काममा लगाउन सकिन्छ र सबै कुरा व्यवहार राम्रो हुन्छ हुनाले व्यवहार भन्नाले चाहिँ आय आर्जनमुखी हुनु पऱ्यो त्यो यस्तो होइन कि अब दिनभरि फेसबुक हेरेर बस्ने दिनभरि दिन इन्टरनेट हेरेर बस्ने तर पैसा चाहियो भनेदेखि अभिभावकसँग माग्नुपर्ने त्यस्तो थिति चाहिने हुनु भएन इन्टरनेट uh, हेरे पनि त्यो आर्जनमुखी होस् न जस्तो अनलाइनबाट एकदमै राम्रो आम्दानी हुनसक्छ अहिले गर्न सक्यो भने हरेक कुरा अब ती नहेर्नु भन्ने होइन आफ्नो ठाउँमा आफ्नो सीमित समयमा त्यो हेर्न सकिन्छ तर के भने आफ्नो मुख्य समय सबै समय खालि त्यसैमा बिताउने अनि त्यो चाहिने अनुत्पादक आफ्नो आर्जन आफ्नो साँझ बिहान खानलाई पनि अरूसँग माग्नुपर्ने दिनभरि Uh, त्यो फेसबुक चलाउनु त्यस्तो त्यस्तो चाहिँ त गर्नु भएन त्यसमा आफूले आफूलाई सुधार गर्नु गर्नुपऱ्यो हुनाले के भने हरेक काम चाहिँ नि एकदम उपयोगी होस् आफूलाई हरेक दृष्टिकोणले त्यस्तो काम हामीले गर्नुपऱ्यो र आचरण हाम्रो एकदमै राम्रो हुनु पऱ्यो जति राम्रो आचरण हुन्छ चाहे आफू एक्लैमा होस् या घर परिवारभित्र होस् या समाजमा होस् या जहीँ पनि होस् आचरण एकदमै राम्र हुनु चा। राम्रो हुनुपर्छ त्यो चाहिने भनेको राम्रो चरित्र हुनुपऱ्यो नैतिकता चाहिने राम्रो हुनु पऱ्यो र खास गरेर चाहिने एक पुरुष एक स्त्रीको सिद्धान्तमा चाहिने रहनु पऱ्यो किन भन्दाखेरि सबैभन्दा सबैभन्दा चाहिने बिग्रिने सम्भावना चाहिँ नै यो अवैध सम्बन्धबाट हुन्छ त्यसैले त्यसमा सबैभन्दा ज्यादा चाहिँ नि हामी होसियारी हुनुपर्छ किनभने मान्छे हो मान्छे त भोक्ता हो भोक्ता भनेको उसले भोक चा भोक भोग गर्न चाहन्छ चाहे खाएर होस् चाहे सम्पर्कमा होस् चाहे जे गरेर होस् ऊ भोगबाट तृप्त हुनु खोज्छ त्यसैले जहिले पनि जसरी पनि जहाँबाट पनि त्यो भोगमा लिप्त हुन्छ मान्छेको जात त्यसैले हामी त मान्छेको स्वभावबाट आत्माको स्वभावमा परिणत हुन्छ नि हामीले त भोक्तालाई पनि जित्नु छ त्यसैले किनकि भोक्ताको साक्षी भोक्ता हो हामी भोक्तलाई जान्नेवाला हो जान्नेवाला आत्मामा जानिने वस्तु त टिक्दैन रहँदैन त्यसैले हाम्रो लक्ष्य त के छ भने कर्ता भोक्ता ज्ञाता परमाता भएर रहनु त हाम्रो छैन नि हामी त परमाताबाट परमात्मामा सर्नु छ भोक्ताबाट भोक्ताको साक्षी आत्मामा जानु छ कर्ताबाट हामी चाहिने अखण्ड अक्रिय अकर्तामा किन आत्मा त अक्रिय हो नि त्यसमा जानु छ हामी हामी चाहिने यो चाहिने बुद्धिको ज्ञाता भएर बस्नु छैन हामी त आत्मा ज्ञानी भएर बस्नु छ हुनाले चाहिँ नि हाम्रो लक्ष्य ठुलो भएको हुनाले हामीले चाहिँ आहार विहार व्यवहार आचरणमा यी चारै कुरालाई हामीले चाहिँ नि जतिखेर पनि हामीले चाहिँ एकदमै आदर्शमय एकदमै महत्त्वपूर्ण ढङ्गले एकदम अतुलनीय रूपबाट यसमा आफैले अठोट गरेर आफै चाहिँ नि लाग्नुपर्छ चा। आफ्ना दुर्वेसनीहरू गलत आचरणहरू त्यो छ भने हिजोसम्म थियो अघिसम्म थियो भने अब त्यस्तो हुनु भएन किनकि लक्ष्य हाम्रो त आत्मामा परिणत हुन्छ नि त्यसैले सम्पूर्ण कुराहरू चाहे खानपिन होस् चाहे बाहिरी भेटघाटको प्रसङ्ग होस् चाहे नि व्यवहार होस् चाहे नि यो आचरण सम्बन्धी होस् सम्पूर्ण कुरामा अब्बल हुनु पर्यो सर्वोत्तम हुनु पऱ्यो सर्वपक्षमा आफ्नो दृष्टिमा पनि उत्तम हुनु पऱ्यो भोलि गएर अरूको दृष्टिमा पनि उत्तम हुन सक्नु पऱ्यो र सबैको दृष्टिकोणमा पर्सी गएर सर्वोत्तम ठहरिन सक्नु पऱ्यो त्यो भूमिका त आफैले पर्छ पहिला त आफूले आफ्नो रूपमा आफूबाट प्रमाणित हुन सक्नु पऱ्यो कि म चाहिने यी कुराहरूमा आहार विहार व्यवहार आचरणमा एकदमै राम्रो छ भनेर रा आफूले आफूलाई पहिले सिद्ध गराउनु पऱ्यो अनि त्यसपछि त्यो कर्मश अरूमा पनि त्यो राम्रो प्रभाव त सर्दै जान्छ हुनाले नि हाम्रो चाहिँ नि आत्मामा परिणत हुने आत्मा भनेको अतुलनीय वस्तु हो त्यो सधैँ र हामी सय वर्षमा तृप्त भएर बस्ने होइन हामी त मर्नै नपर्नेमा हामी परिणत हुनुपर्छ हामीले विशेष सुखमा त्यो सन्तोष मानेर बस्ने होइन हामी त अखण्ड सुखमा रहनुपर्छ हामीले चाहिने सधैँ चिन्ता डरमा झेल लिएर बस्ने होइन सधैँका लागि यो चाहिँ समाधानपट्टिमा लाग्नुपर्छ त्यो त आत्मामा परिणत भएर मात्रै सम्भव हुन्छ किन हाम्रो मौलिक स्वरूप सबै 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 हो सबैको मौलिक स्वरूप हो सबैको अधिकार छ आत्मा सबैको लागि हो सबैका लागि आत्मा बराबर हो त्यसैले हामीले चाहिँ नि साह्रै ठुलो लक्ष्य यो चाहिँ नि जीवनमुक्ति हुने विधेय देहमुक्त हुने हाम्रो लक्ष्य भएको हुनाले आत्मामा रहने इच्छा भएको हुनाले हामीले चाहिँ आहार विहार व्यवहार आचरणलाई एकदमै उत्तम गराउनु पर्छ यो हो आजको प्रसङ्ग दोस्रो आधार रूपमा अब हाम्रो भोलिको प्रसङ्ग हुनेछ तेस्रो आधार त्यो ते तेस्रो आधार हुन्छ चित्तको शुद्धि चित्तको शुद्ध चित्तलाई शुद्ध गराउनु पर्छ जस्तो अब कपडालाई सेतो कपडामा कुनै रङ चढाउनु पऱ्यो भने त्यस्तो त्यो त सफा हुनु पऱ्यो नि त्यो एकदम मैलो कपडा भए त रङ त चढ्दैन नि त्यस्तै चित्त हाम्रो धमिलो रहेछ भनेदेखि त राम्रा कुरा त चढ्दैन नि त्यसलाई त हामीले उ गर्नु पऱ्यो नि सफा गर्नु पऱ्यो नि चित्तलाई सफा गर्नु पऱ्यो चित्तलाई चाहिँ खाली पनि गर्नु पऱ्यो किनकि अब मकै घैला घैलाभरि डालाभरि मकै छ भने त्यहाँ फेरि चामल राख्न त मिल्दैन नि त्यसलाई खाली गर्न सक्नु पऱ्यो अनि चामल राख्न सकिन्छ त्यस्तै चित्तलाई पहिला सफा गर्नु पऱ्यो खाली गर्नु पऱ्यो आफ्नो व्यवहार आफ्नो ठाउँमा छँदैछ त्यसको साथसाथै हामीले त्यसलाई चाहिँ शुद्धि खाली गर्नु पऱ्यो त्यो चाहिँ प्रसङ्ग हाम्रो भोलि हुनेछ त्यति बेलासम्मको लागि सबैसँग म प्रेमले विदा माग्छु जय पशुपतिनाथ सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीषी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि एक सय दुई मेगा